कतिले पत्ताए कतिले पत्ताएनन् कतिले राखेको शेयर पनि झिकेर गए तर पावर छ यो क्राउड फन्डिङमा ठुलो अमाउन्ट लाग्दैन आज मेरो कम्पनी भोलि बिहान फर एक्जाम्पल फेलियर भए पनि मेरो जम्मा दुई बोतल जेडीको पैसा जाने हो जुन बर्थडेमा खर्च गर्थेँ त्यही पैसा बचाएर रक्सी खाना छोडेर अहिले मैले सेयरमा लगानी गरेँ 80,000 सेयर बनाएको छु भन्न खोजेको यहाँनिर आर्थिक मस्तिष्क किन नाम रहन गयो भन्दाखेरि हामी मध्यम वर्गीय नै हो सधैँ जागिर गर्छौँ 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 लास्टमा धेरै पैसा जमा गरेछौँ भने चाहिँ ग्रान्डी र मेडिसिटीमा ढाडसेक गएर मर्छौँ पायौँ के त हामीले न नाम पायो नाम कसले पायो कम्पनीले पायो काम गर्यो काम गर्यो काम गर्यो त्यसैले जरुरी छ स्टार्टअप हिजोको दिनमा गाह्रो थियो मलाई पनि अहिले म बुटवलको पहिलो विद्यार्थी भन्न रुचाउँछु मास्टर्स इन इलेक्ट्रोनिक गभर्नेन्समा ए ग्रेड ल्याएर फर्स्ट सेमेस्टर क्लियर गरेको छु सञ्जीव सर पनि यही गर्दै हुनुहुन्छ होला एमपिल गर्दै हुनुहुन्छ 3 वर्ष हुँदादेखि नर्सरीमा राखिदिनु भएको आज 27 वर्षदेखि म 30 वर्षको भए 27 वर्ष खर्चिएको छु एजुकेसनमा बिचमा केही बाधा अडचनहरू आए म बिरामी भएँ पढ्न पाइनँ ग्लोरियस ड्रप आउट लुम्बिनी इन्जिनियरिङ कलेज ड्रप आउट र लास्टमा मेरो छिमेकी राष्ट्र भारतले फेरि नेसनल इन्स्टिच्युट अफ ओपन स्कुलिङ ल्याइदिनु भएर मैले प्लस टू गर्न पाएँ त्यसपछि भुटानमा आयो स्काई इन्टरनेसनल कलेज जहाँ सञ्जीव सरले नै फाइनल भाइभा दिएर हामीलाई चाहिँ सर्टिफिकेट दिने अवसर दिनुभयो र त्यसपछिको यात्रा मेरो 3 वर्ष मैले चाहिँ पढ्दिनँ बाबा अब केही गर्छु जब गर्छु एक्सपिरियन्स गर्छु भनेर पढ्दा पढ्दै सेकेन्ड सेमेस्टरमा ब्रान्च म्यानेजर पद पाएँ ल्यापटप किन्न गएको थिएँ जागिरै पाएँ बोल्न मन चाहिँ रुचाउँथेँ पहिलेदेखि नै भन्न खोजेको त्यहाँ एकदम कठिन थियो 10,000 रुपियाँ तलब थियो काम थियो ल्यापटपहरू बेच्ने डेल भस्टोको सिरिजको टार्गेट दिइन्थ्यो हामीलाई 3 महिनाको 50 लाख 44 लाख बेचेर मै नै फर्स्ट भएँ फेरि त्यसपछि ब्याङ्किङ क्षेत्रमा छिरे लोकसेवा लडे लोकसेवामा नाम निकाले नासुमा रुजु गरियो बुटलमा पोखरा गए जात दिए पहिलोचोटि फेलर भए सेकेन्डचोटिमा नाम निकाले ईश्वरी जीवन जानुभएको थियो अनि फेरि गएँ प्र्याक्टिकल दिनलाई इन्टरभ्यू पनि दिएँ लास्टमा त रिजल्ट निकाल्ने बेला अयोग्य रे समकक्षता भएन भने कस्तो सम्बन्ध कस्तो सिस्टम छ हाम्रो मेरो त्यत्रो पैसा खर्च भयो पढाइ मिने टाइम सबै गयो लास्टमा त अयोग्य रे रिजल्ट निकाल्दाखेरि ठिकै छ अहिले कतै टाइपिङ गर्दै हुन्थ्यो होला नेपाली स्टार्टअप खोल्दैन होला भन्नु खोजेको यहाँनिर जरुरी के छ भन्दाखेरि यस्तो कार्यक्रमहरूले हामीलाई हौसला मात्र होइन प्रोत्साहन पनि गरिरहेको हुन्छ अघि मात्रै कुरा हुँदाखेरि सञ्जीव सरले चाहिँ मैले होटल एभेन्यूमा ब्याङ्किङ ट्रेनिङ गर्न लाग्छु सर भन्दाखेरि उहाँले चाहिँ किन गर्छौँ बाबु पैसा खर्च मेरै कलेजको भेन्यू लिनु त उहाँलाई मरि मरि धन्यवाद भन्न चाहन्छु र स्टार्टअपलाई माया गर्नुहोस् केही नयाँ चिजहरू हामी ल्याउँदैछौँ छिट्टै र एउटा कुरा के हो भन्दाखेरि हामीले मैले भोगेको कुरा हो अफिस जान हतार ब्याङ्कमा फेरि आइटीलाई नै दुःख चाँडै पनि जान छ ढिलो निस्किन छ बाल काट्न गयो 4-5 जना कुरेर बसेको हुन्थ्यो कहिले कहिले भात छोड्नु पर्थ्यो कहिले कहिले दाली छोड्नु पर्थ्यो त्यसैले मैले बार बार एप ल्याउँदैछु धन्यवाद म आशिष श्रेष्ठ फ्रम इकोनोमी ब्रेन सिइओ